देख्नु होला थर्टी फोरको अगाडि के छ है एसडिएफ पार्टी टु फाइल अ पिटिसन इन द हायर जुडिसियरी बेन्च इन द सुप्रिम कोर्ट टु सेभ गार्ड सिक्किमिज आइडेन्टिटी यस हामी यो गर्दैछौँ अब सिएसडिएफ पार्टीले आजको यो प्रेस कन्फ्रेन्सको एउटा तपाईँहरूले लेखिदिनुहोस् एसडिएफ पार्टीको स्ट्यान्ड यो छ अब हामी हायर जुडिसियलीमा जान्छौँ सिक्किमिज आइडेन्टिटीलाई बरकरार राख्नु यो जुन खालको भएको छ आज हालत सिक्किमको हामी अब जिम्मा लिन्छौँ मैले जहिले जहिले भन्थेँ तपाईँलाई अब प्रजातन्त्र रुलिङ गभर्मेन्टले मेजोरिटी ल्याएर सत्ता चलाउँछ र अपोजिसनले पनि जिम्मा लिनु जरुरी पर्छ र टाइम आयो नि त यहाँ त लोल खो यत्रो दिन दियो आज के भन्छ एसडिएफ त ढिलो पो बोल्दैछ भन्छ माथिबाट त्यस्तो भन्छ ऊ त ढिलो र छिटो पै आज के भन्नु अब उहाँ सो हामीले यो डिसिजन लिउँ सिक्किमिज भोटिया लेप्चा नेपाली एन्ड इभन ओल्ड सेटलर्सको है सिक्किमिज आइडेन्टिटी बरकरार राख्ने अब हामी सुप्रिम कोर्टमा हायर बेन्चमा जानेवाला छौँ अनि यो जुन ब्ल्याङ्केट अर्डर आएको छ नि यो जुन तपाईँलाई पढाएर सुन्नु ब्ल्याङ्केट अर्डर आएको छ अब सिक्किम सिक्किमसँग रेगुलेसन नाइन्टिन सिक्सटी वानलाई एमेन्डमेन्ट भएको छ यसलाई हामी बरकरार राख्नु है यसलाई हामी फेरि यथावत अगाडि जस्तो राख्नु चाहिँ हामी अब जुडिसियरीको हायर बेन्चमा जानेवाला छौँ हामी हायर जुडिसियरीमा नगइकन यो कुराको सल्भ हुँदैन अब केवल केवल ओल्ड सेटलर्सले इन्कम ट्याक्स एक्जामसन मात्र पाउनु हुँदाखेरि हाम्रो आपत्ति उहिले पनि थिएन अहिले पनि छैन कहिले पनि हुँदैन पनि है तर यहाँ चाहिँ मैले अघि भने नि जसरी यो बुलडोजर चलाइरहेको छ नि है र उहाँले जुन कुरा मन पराए त्यो कुरामा मात्रै चलाएर लगेको छ है अर्को कुरामा चलाएको छैन चलाएको छैन किनभने जुन कुराले हामीलाई प्रोटेक्ट गर्ने कुरा त जानै मानेन नि त्यहाँ गएको भए त रिजनेबल क्लासिफिकेसनमा सिक्किमेको जुन चाहिँ अस्तित्व यथावत रहन्थ्यो नि त्यो जाँदै गएन नि त मैले भने त्यो इन्डो सिक्किम ट्रिटी हेर्नुहोस् अब तपाईँले सबसेभन्दा वर्स यो सिक्किम सन्जे रेगुलेसन सेक्सन थ्री र सेक्सन फोर नहोस् अदर देन इन्डियन भनेपछि चाहिँ अब जे चाहे त्यही गरेर लगिदियो नि त हौ है र यो कुरालाई मध्यनजर राखे राख्नु जरुरी छ भारत सरकारलाई पनि यो कुरा सुन्नु बहुत जरुरी हुन्छ कारण हाम्रो मजर चाहिँ पोलिटिकल हो हामीलाई सुप्रिम कोर्टले मज गराएको होइन हाम्रो मजर चाहिँ पोलिटिकल हो सिक्किमको मजर विथ इन्डिया इज पोलिटिकल र हामी यसलाई यसलाई मध्यनजर राखेर रा। त्यो ट्रिटीहरू जुन नाइन्टिन फिफ्टी इन्डो सिक्किम ट्रिटी त्यसको बादमा आयो ट्रिपटाड एग्रिमेन्ट एथ मे नाइन्टिन सेभेन्टी थ्री है गभर्मेन्ट अफ सिक्किम एक्ट नाइन्टिन सेभेन्टी फोर थर्टी फिफ्थ एमेन्डमेन्ट थर्टी सिक्थ एमेन्डमेन्ट यो सबैलाई लिएर एकखेप हामी अब जुडिसियरीमा गएर एकखेप हामी यसलाई पुनः जीवित गराउने हामीले सोचेको छौँ कारण त्यो बिना कारण अब त्यही सुप्रिम कोर्टबाट जुन आरसी पौडेलको जजमेन्ट आए जुन सुरेन्द्र प्रसादको जजमेन्ट आए त्यसमा यथावत रह्यो नि त तर यो मात्रै जजमेन्ट आयो यहाँ चाहिँ उल्टा बुल्डोजर चलाइदिएको छ यहाँ केही रहेको छैन र हामी हायर जुडिसियरीमा जानेवाला छौँ है अब सर्टेस्ट पोसिबल टाइममा हामी जान्छौँ है र यो एउटा लिगल कुरा छ यसलाई हामीले लिगल ओपिनियन सबैको लिएर बट हाम्रो विल पावर चाहिँ स्ट्रङ छ कि हामी सिक्किमे र सिक्किमे जनताको लागि हामी हायर जुडिसियरीमा जाँदैछौँ